ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपनिहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। श्री रामानुज स्वामी जी को आद्य ग्रंथ जो वेदार्थ संग्रह हो त्यसको हामीले कालक्षेप आरम्भ गरेछौँ। यसका सूत्रधार हाम्रा अति स्नेही अन्त्यवासी पुरुषोत्तम अधिकारी धेरै दिन आफ्नो साथ बसेका सहयोग गरेका यस्ता जो महानुभाव हुन्। उनको प्रेरणाले यो कालक्षेप आरम्भ भएको छ र यो प्रतिदिन 5 देखि 6:15 सम्म नै चल्नेछ र उनीको अनुरोधले र सबैको भावनालाई बुझेर अनि आफूले यो समय दिएछ। आफ्नो स्वास्थ्य त्यस्तै साधारण भए तापनि सबैको कल्याणको लागि र आफ्नो यही नै कर्तव्य सम्झेर यो ग्रन्थ यथामति अब कालक्षेप ग्रन्थको आरम्भ गरिएको छ। र हिजो यो रामानुज स्वामीले बताउनु भएको थियो कि वेदहरूको उद्देश्य समस्त जगतको हित गर्नु हो, कल्याण गर्नु हो। हित गर्नु लागि अनुशासन गर्ने, हितानुशासन। यो हित हो यो अहित हो भनेर छुट्याएर बताउनलाई अनुशासन भन्छन्। कसरी अनुशासन गर्ने भएको जो श्रुति समुदाय हो उस श्रुति समुदाय को शिरोभाग हो वेदांत जसलाई उपनिषद भन्दछन्। उसमा यो विषय सम्यक प्रकारले ज्ञात भएको छ। सम्यक समधिगतो एवं अर्थ भने थियो। अब त्यो अर्थ के हो त भन्दा जीवात्मा र परमात्माको पहिले यथार्थ ज्ञान हुनु पर्यो। त्यस ज्ञान पूर्वक वर्णाश्रम को अनुष्ठान गर्ने पालना गर्ने वर्णाश्रम जसको कर्तव्यता हो। यस्ता प्रकारको परम परमात्मा को चरणारविंद को ध्यान अर्चना प्रणाम आदि आदिले अरू पनि जति मैले हिजो भनेको थिएँ श्रवण कीर्तन आदि अरू ये सबै गर्नुपर्ने अत्यन्त प्रिय। यो कसरी गर्ने त अत्यन्त प्रीतिपूर्वक गर्नु पर्दछ भनेर रामानुज स्वामीले भन्नुहुन्छ। किनकि उसले भगवानले गीतामा भन्नुभएको छ मनमना भव मद भक्त मद याजी माम नमस्कुरु। वहाँ अन्वय हामीले गर्नु पर्दछ मदभक्त सन मनमना भव मदभक्त सन मदयाजी भव। तो मदभक्त भक्ति भनेको प्रेमपूर्व मनुध्यानम भक्तिरित्य विधीयते। यस प्रमाण वचन अनुसार प्रेमपूर्वक गरिने ध्यानलाई भक्ति भनिन्छ। त प्रेमपूर्वक भनेर वहाँ सबैमा मनमना भव गर्दा मदभक्त
भक्त छन् मद्भक्त छन् सबैमा अन्वय गर्नुपर्दछ। सबैमा अन्वय गर्नुभएको हुनाले त्यसैको आशयलाई यहाँ बताइन्छ। अत्यन्त प्रिय यो ध्यान अर्चना प्रणाम आदि अत्यन्त प्रीतिपूर्वक गर्नुपर्दछ र यसको फल के हो? तत्प्राप्ति फल परमात्मालाई प्राप्त गर्नु नै यस ध्यानार्चन प्रणाम आदिको फल हो। तत्प्राप्ति फल यस फल शब्द अन्य पदार्थ र यहाँ उपाय उपेय दुईटै बताइएछ। यो ध्यानार्चना प्रणाम आदि यो उपाय हो भगवत प्राप्ति को र भगवत प्राप्ति गर्नु उसको फल हो, यो उपेय हो भनेर तत्प्राप्ति फल बताइयो। अब जीवात्मा को यो संसार प्राप्ति देह प्राप्ति कसरी भएको छ त्यो क्रम बताइदैछ। अस्य जीवात्मनः अनादि अविद्या संचित पुण्य पाप रूप कर्म प्रवाह। यस जीवात्मा को अनादि अविद्या भइल छ। अनादि अविद्या को संबंध छ जीवात्मामा। यहाँ अविद्या भनेको के हो? यहाँ रामानुज स्वामी को दृष्टिमा शास्त्र को दृष्टिमा रामानुज स्वामीले मान्यता दिएको अविद्या जस्तो अरु आचार्यले या शंकराचार्यले बताउनु भएको छ सद असद अनिर्वचनीय अविद्या भनेर। सद असद विलक्षण अनिर्वचनीय त्यस्ता प्रकारको अविद्या होइन। यहाँ विष्णु पुराणमा जो उल्लेख गरिएको छ त्यस अनुसारको अज्ञानलाई अविद्या भनेको हो। विष्णु पुराणमा स्पष्ट लेखेको छ कि पराशरले मैत्रेयसित भन्नुहुन्छ सूर्यताम चाप्य विद्याया स्वरूपम कुलनन्दन अनात्मन्यात्म बुद्धिरिया चास्वय स्वम इतियामति। अविद्या को स्वरूप यही हो अनात्मा आत्मबुद्धि। जो देहादि आत्मा होइनन् देह इन्द्रिय आदि उनलाई आत्मा सम्झिनु। अस्वय स्वम जो आफ्नो होइन उसलाई आफ्नो सम्झिनु यही अविद्या हो। दुई प्रकारको अविद्या छ। अनात्मा देहादिमा आत्मबुद्धि। अस्वय स्वम जो आफ्नो वस्तु होइन उसमा सो यो मेरो हो भन्ने यो बुद्धिलाई अविद्या भनेको हो। यस अविद्याले गर्दा पुण्य र पाप रूप कर्म सञ्चित हुन्छन्। सञ्चित पुण्य पाप रूप कर्म। किनकि पुण्यलाई पनि अविद्याले सञ्चित भनेछ। कारण यो छ कि परमात्माको यो जीवात्मा शरीर हो, परमात्मा उसका आत्मा हुनुहुन्छ तो पराधीन यो आत्मा छ। यसलाई स्वतन्त्र सम्झिनु यो अविद्या हो। तो अविद्या त्यस्ता प्रकारको अविद्याले गर्दा उसले स्वर्ग आदि फलको लागि पुण्य गर्छ अनि शास्त्र विरुद्ध पाप पनि गरेको हुन्छ। तो अविद्याले नै गराएको पुण्य पनि बताइयो। किन? अस्वतन्त्र आत्मालाई स्वतन्त्र सम्झेर स्वर्ग आदि फलको अभिलाषाले यो पुण्य गरेको हुनाले त्यसलाई पनि यहाँ भनियो कि अनादि अविद्या सञ्चित। अनादि अविद्याले सञ्चित भएको जो पुण्य पाप रूप कर्म, यो पुण्य पाप रूप कर्मको प्रवाह हुन्छ। किनकि अविद्या कर्म अनुसार फेरि शरीर अनुसार फेरि कर्म गर्छ। तो इस प्रकार यो प्रवाह चल्दछ। अविद्याले सञ्चित अनादि अविद्याले सञ्चित एकत्र भएको जो पुण्य पाप रूप कर्म हो त्यो कर्म प्रवाह रूपले चल्दै आएको छ। त्यो कर्म प्रवाह नै हेतु छ। कसको भन्दा ब्रह्मादेखि लिएर ब्रह्मादि सुर नर तिर्यक स्थावरात्मक चतुर्विध देह प्रवेश। ब्रह्मा से लेकर के लिएर अनि देवता और मनुष्य अनि तिर्यक भनेका जलचर थलचर नभचर, जलमा चल्ने आकाशमा उड्ने अनि त्यस पछाडि स्थलमा चल्ने ये जो पशु पक्षी आदि ये सबै हुन् यहाँ तिर्यक भनेर लिनु। ब्रह्मा से देखि आरम्भ गरेर देवता मनुष्य
तिर्यक स्थावर वृक्षलता आदि रूपी, यहाँ आत्म शब्द रूपवाची हो, स्वरूपवाची। तो सुर नर तिर्यक स्थावर रूपी 4 प्रकार का शरीर, 4 प्रकार का शरीर है न, सुर देवता शरीर, मनुष्य शरीर, तिर्यक शरीर, स्थावर शरीर। तो स्थावर जो वृक्ष आदि ये पनि कर्मानुसार प्राप्त भएका शरीर हुन्। मनुले भन्नुभएको छ कि वाचिक मानसिक अनि शरीरबाट भएको जो हाम्रो पाप हो, दोष हो, त्यसले गर्दा यी शरीरहरू यिनी विभिन्न शरीर पाइन्छन्। मानसै अन्त्यजात हुनेछ। वाचिकै प्रक्षी मृगता, वाणीले हामीले पाप गर्यौँ भनेपछि हामीलाई अर्को जन्ममा परमात्माले पक्षी मृग आदि बनाइदिन्छन्। किनकि वाणी जो छ उपकार गर्नको लागि, कल्याण गर्नको लागि हो। यसले अपकार गरियो, अपराध गरियो भनेपछि त्यसको फल रूपमा पशु पक्षी मृग आदि जन्म पाइन्छ। यसको परिणाम रूप वाचिकै पक्षी मृगताम मानसै रन्त्य जातिताम, मनद्वारा अनर्थ गर्यो, अफलो चितायो भने, अनर्थ चितायो, कसैको बिगार्ने सोच्यो भने त्यसले गर्दा अन्त्य जाति आदि पाइन्छ, त्यसको जन्म हुन्छ। और शरीरद्वारा जो अरूलाई उत्पीडन गरेर सतायो तो शरीर अझै कर्म दोषै याति स्थावरताम नर, शरीरका कर्म दोषले गर्दा स्थावर वृक्ष लता आदि जन्म पाइन्छ। यस कारणले वृक्ष आदि पनि कर्मानुसार पाएको शरीर हो। इस कारणले चतुर्विध देह, 4 प्रकार का देह भए। तो कर्म प्रवाह जसको कारण छ, यस्तो प्रकारको 4 प्रकारको देह आत्मालाई मिल्दछ। त्यस देहमा, त्यस शरीरमा आत्मा प्रवेश गर्छ। चतुर्विध देह प्रवेश। तो चतुर्विध देह प्रवेश को कारण के बताइयो? पुण्य पाप रूप कर्म प्रवाह। प्रवाह हेतु हो, प्रवाह छ हेतु जसको, हेतु कसका प्रति छ भन्दा 4 प्रकारको देहमा गरिने प्रवेश आत्माले। त्यो प्रवेशले गर्दा के हुन्छ? 4 प्रकारका देहमा आत्मा प्रवेश गर्यो, या ब्रह्म देव शरीरमा, या मनुष्य शरीरमा, या तिर्यक शरीरमा, या स्थावर शरीरमा, जहाँ जहाँ उसले प्रवेश गर्छ त्यो प्रवेशबाट उसलाई तद अभिमान हुन्छ। म देव हुँ, शरीरको अभिमान हुन्छ। म देव हुँ, म मनुष्य हुँ, म पशु हुँ भन्ने तत्त आत्माभिमान, तत्त शरीरमा आत्माको अभिमान हुन्छ। त्यसैलाई आत्मा मान्छ, म भनेर भन्न थाल्दछ। त त्यस अभिमानले गर्दा, तत्त शरीरलाई आत्माभिमानले गर्दा के हुन्छ? त्यसबाट उत्पन्न हुन्छ अवर्जनीय भवभय, हटाउन नसकिने, अनिवार्य रूप में होने जो भवभय हो, संसार भय। संसार को भय के हो? जन्म जरा मरणादि, जन्म जरा मरणादि यो भय बन्दछ। र तत्त अभिमानले गर्दा अनि के हुन्छ? यो सबै जन्म जरा मरणादि आत्माका होइनन्, मिथ्या हुन् भनेर जति भन्दा पनि हामीलाई त्यो हट्दैन। त्यो अपितु जन्म जरा मरण आदि भय अवश्य नै प्राप्त हुन्छन्। त्यो जन्म मरणादिबाट प्राप्त भएको जो डर हो त्यसलाई विध्वंसनाय, नाश गर्नको लागि, त्यसबाट निवृत्त हुनको लागि के गर्नु पर्यो भन्दा त्यसको बताइन्छ साधन। अब देहातिरिक्त आत्मस्वरूप तत्स्वभाव, यस भवभयलाई नष्ट गर्नको लागि, विध्वंसनाय ध्वंस गर्नको लागि, नष्ट गर्नको लागि देहातिरिक्त आत्मस्वरूप, यो देह आत्मा होइन, देहदेखि भिन्न हो भनेर जान्नु पर्यो। यमुनाचार्य स्वामीले सिद्धित्रयको आरम्भ भन्नुहुन्छ, आत्मा भनेको कस्तो हो? देहेन्द्रिय मन प्राण दिव्यन्यो नन्य साधन। देह, इन्द्रिय, प्राण, मन, बुद्धिदेखि भिन्न हो आत्मा, और स्वयं प्रकाश छ आत्मा, नित्य छ भनेर यमुनाचार्य स्वामीले आत्माको स्वरूप बताउनु भएको छ सिद्धित्रयको आरम्भमा मङ्ग। तो देहातिरिक्त आत्मा, देहदेखि आत्मा भिन्न हो भनेर जान्नु पर्यो।
तो देहदेखि भिन्न आत्माको स्वरूप ज्ञान हुनु पर्यो तथा उसको स्वभाव। आत्माको स्वरूप र आत्माको स्वभाव अहिले पछाडि बताइन्छ आत्माको स्वरूप र स्वभाव कस्तो भनेर। त्यस पछाडि फेरि जीवात्माको स्वरूप र स्वभाव जानिसकेपछि जीवात्माका अन्तर्यामी परमात्माको स्वरूप स्वभाव कस्तो छ, परमात्माको स्वरूप कस्तो छ, उहाँको स्वभाव कस्तो छ भनेर स्वभावको वर्णन ज्ञान गर्ने जान्ने। फिर त्यस पछाडि स्वभाव जानिसकेपछि तदुपासना उस परमात्माको उपासना गर्ने। त्यस उपासनाको पछाडि उपासनाको फल बताइन्छ। तत्फलभूत त्यो उपासनाको फल रूप हो। उपासना जब सिद्ध भयो, सिद्ध भएपछि यो शरीर छुटेपछि के हुन्छ अनि अर्चिरादि मार्गद्वारा गएर वो परमात्माको धाम पुगेर स्वरूपको आविर्भाव हुन्छ। आफ्नो वास्तविक जो स्वरूप हो उसको आविर्भाव हुन्छ, प्राकट्य हुन्छ। त तत्फलभूत आत्मस्वरूप आविर्भाव, वहाँ गएर आफ्नो जो स्वरूप हो त्यो त्यसको आविर्भाव हुन्छ, जीवात्माको आफ्नो स्वरूपको निजी स्वरूपको। त आविर्भाव पूर्वक जब पहिले आविर्भाव भयो, स्वरूपको प्राकट्य भयो, उस परम पदमा पुगेपछि त्यस स्वरूप आविर्भाव पूर्वक परमात्माको अनुभव गर्ने। अब कस्ता परमात्मा परब्रह्म भन्दा आविर्भाव पूर्वक अनवधिकातिशय, अवधि रहित, अतिशय रहित माने सर्वाधिक आनंद स्वरूप। अवधि छैन, यसको सीमा छैन, त्यो आनन्द कति छ भनेर। त्यस पछाडि अतिशय पनि छैन, निरतिशय छ, त्यो भन्दा अधिक कसैको आनन्द छैन। यसकारणले सर्वाधिक आनन्द वाला परब्रह्म जो हुनुहुन्छ परमात्मा, परब्रह्म परमात्मा, उहाँको अनुभव ज्ञापने प्रवृत्तम, अनुभवलाई बोध गराउनलाई सारा वेदान्त शास्त्र प्रवृत्त छ कि जीवात्माको स्वरूप यो हो, स्वभाव यो हो, परमात्माको स्वरूप यो हो, स्वभाव यो हो। यस प्रकारले यो स्वरूप बताएर अनि उस परमात्माको उपासना गर्ने प्रेम पूर्वक निरन्तर गर्ने जो ध्यान हो त्यसैलाई उपासना भन्छन्, त्यसैलाई ध्यान भन्छन्। त्यसैको अर्को नाम भक्ति पनि हो। वेदान्तमा प्रतिपादित भक्ति पनि त्यसको नाम हो। यसकारण त्यसको उपासना गर्ने। उपासनको फल के हुन्छ भन्दा यही हो कि आत्मस्वरूपको आविर्भाव पूर्वक पहिले स्वरूपको आविर्भाव हुन्छ। आत्माका गुणाष्टक प्रसिद्ध छन्, 8 गुण, अपहत पापत्वादि 8 गुण छन्। ती 8 गुण संसार दशामा एक कर्मरूपी अविद्याले तिरोहित हुन्छन्, ढाकेका हुन्छन्। जब परमात्माको प्राप्ति हुन्छ, परमात्माको प्राप्ति भएपछि ती गुणहरूको आविर्भाव हुन्छ। त आविर्भाव गुणाष्टक रूपले परमात्मा वहाँ वो जीवात्मा वहाँ आफ्नो स्वरूपलाई प्राप्त गर्छ। त्यो आविर्भाव पूर्वक फिर परमात्माको अनुभव गर्दछ उसले। तो कस्तो प्रकारको आनन्द, परमात्मा कस्तो आनन्दको भन्दा यहाँ आनन्दका विशेषण हुन् अनवधिका अतिशय, अवधि र अतिशय रहित, सर्वाधिक। यस्ता प्रकारको आनन्द रूप जो ब्रह्म, त्यो ब्रह्मको अनुभव प्राप्त हुन्छ जीवात्मालाई गएर भनेर यस अर्थलाई ज्ञापने प्रवृत्तम, बोध गराउनलाई प्रवृत्त भएको छ समस्त वेदान्त वाक्यहरू। प्रवृत्तमको कर्ता हो वेदान्त वाक्य जातम। समस्त वेदान्त वाक्य समूह यस प्रकारको आनन्दको अनुभवलाई बोध गराउनमा सदा प्रवृत्त छ, लागिरहेको छ। अब वेदान्त वाक्य को हुन् त यस्ता भनेर भन्दा वेदान्त वाक्यहरू यहाँ प्रस्तुत गरिँदैछ। तत्त्वमसि अयम आत्मा ब्रह्म, तत्त्वमसि अयम आत्मा ब्रह्म, ये अभेद निर्देश हो, अभेद रूपले बताइन्छ और ब्रह्मात्मक रूप में जीवात्मालाई बताइन्छ। तत्त्वमसि अयम आत्मा ब्रह्म, तत्त्वमसि को अगाडि गएर विस्तार होला। यो यसको अर्थ निर्णयको लागि षड्विध लिङ्ग तात्पर्य बताइएको छ। तो यसकारण सबभन्दा पहिले तत्त्वमसिलाई यहाँ प्रस्तुत गरेको छ। अर्थको निर्णय गर्ने भएका तात्पर्य निर्णायक 6 प्रकारका हेतु बताइएका छन्। त्यो ये वाक्यमा लगाइन्छन् तत्त्वमसिमा। यसकारणले सबभन्दा पहिले तत्त्वमसि वाक्य प्रस्तुत गरेको छ। ते षड्विध लिङ्ग भनेका हुन् उपक्रमोपसंहारा बभ्यासो पूर्वता फलम
अर्थवादोपपत्ति च लिङ्गम तात्पर्य निर्णय उपक्रम उपसंहार यो दुईटै हुन्। कहाँबाट आरम्भ भएको छ यो उपदेश, कहाँ गएर उपसंहार भएको छ र फेरि उसको अभ्यास बार बार आवृत्ति भएको छ, उसको अपूर्व प्रमाण आदिले नजानेको अपूर्व अर्थ त्यहाँ बताइएको छ और अभ्यास पनि भएको छ अपूर्व। त्यस पछाडि फल पनि बताइएको छ, यसबाट के हुन्छ त के फल छ भनेर त्यो फल पनि बताइएको छ। उपपत्ति युक्ति पनि देखाइएका छन्। 6 प्रकारका ये भन्छन् तात्पर्य निर्णायक षड्विध लिङ्ग भनेर भनिन्छ। यी षड्विध लिङ्ग जो हुन् यसलाई तत्त्व लगाइएको छ, लगाएर अर्थ निर्णय गरिन्छ। यो पछाडि पनि यसलाई बार बार आइराख्छ, पुनः पुनः यसको अनुभव गर्दै जाउँला। तत्त्वमसीको अर्थ हुन्छ तिमी ब्रह्मात्मा हौ। श्वेतकेतुका प्रति उद्दालकले भन्दै हुन्छ, उद्दालक ऋषिले आफ्नो सुपुत्रको प्रति यो उपदेश गर्दै गर्दै तत्त्वमसी भनेको यसको पछाडि गएर अरू हामीले निर्णय गर्नेछौँ। यहाँ यसलाई धेरै विस्तार गर्दैन, यसको अर्थ ए जानो तत्त्वमसी तिमी ब्रह्मात्मक हौ। तत् भनेको जगत कारण सर्वज्ञ आदि सर्वज्ञत्व जगत कारणत्व इत्यादि धर्मले युक्त परब्रह्म। तुम भनेको सम्बोध्य सामने विद्यमान जीवात्मा। उसलाई भने तिमी ब्रह्मात्मक हौ अर्थात् तिम्रो अन्तर्यामी ब्रह्म छ भनेर बताइन्छ। अब यसलाई अन्यले तिमी ब्रह्म हो भनेर अर्थ गर्छन्। यसैमा विवाद छ अर्थको। अर्थ कसरी अर्थ गर्ने भने पछि रामानुज स्वामीले यसको फेरि तात्पर्य बताउनुहुन्छ। अरे तत्त्वमसी अयम आत्मा ब्रह्म, अयम आत्मा भनेको जीवात्मालाई भनिदिन्छ। यो जीवात्मा ब्रह्म हो, ब्रह्मात्मक हो। यो ब्रह्मात्मकका दुईटा अर्थ हुन्छन्, ब्रह्म स्वरूप हो या ब्रह्म अन्तर्यामी आत्मा होला हो। यसको अन्तर्यामी आत्मा ब्रह्म छ, एउटा अर्थ यो हो। अर्को अर्थ अन्यवादीहरूले गर्दछन् तिमी यो आत्मा ब्रह्म हो भनेर, त यो आत्मा ब्रह्मात्मक हो भनियो। अब यहाँ यो अभेद श्रुतिको अर्थ गर्नलाई के गर्नुपर्छ भन्दा घटक श्रुतिहरू हुन्छन्। भेद र अभेद श्रुति दुई प्रकारका छन्। एक प्रकारका श्रुतिले जीवात्मा परमात्माको भेद बताउँछन्, अर्को थरी श्रुतिले जीवात्मा र परमात्माको अभेद बताउँछन्। अब भेद वास्तविक हो कि अभेद वास्तविक हो भन्दा भेदलाई वास्तविक मान्ने हो भने अभेद प्रतिपादक श्रुति व्यर्थ हुन्छन्, अभेदलाई वास्तविक मान्ने हो भने भेद प्रतिपादक श्रुति व्यर्थ हुन्छन्। यसको समन्वय गर्नलाई दुवै श्रुतिको तात्पर्य बताउनको लागि मध्यमा आउँछन् घटक श्रुति। जस्तै दुवै पक्षको विवाद हुन्छ त मध्यस्थले उसको निर्णय गर्दछ, त्यस्तै प्रकारले जो मध्यस्थ श्रुति हुन् उनलाई भन्छन् घटक श्रुति। यो घटक श्रुति देखाइँदैछ। घटक भने दुईटैमा समन्वय गर्नेवाला। यहाँ आत्मनि तिष्ठन् आत्मनो अन्तर यमात्मा नवेद यस्य आत्मा शरीरम या आत्मानं अन्तरो यमयति सत आत्मा अन्तर्यामी अमृतः। वहाँ जनक राजाको सभामा यो चलेको छ संवाद ब्रह्मचर्चा। वहाँ याज्ञवल्क्यका प्रति विद्वानले सोध्नु, ऋषिले सोध्नुहुन्छ अन्तर्यामीको स्वरूप बताऊ भनेर। अन्तर्यामीको स्वरूप के हो भनेर सोधेपछि अनि याज्ञवल्क्यले भन्नुहुन्छ या आत्मनि तिष्ठन्, जो आत्मामा रहँदै आत्मरो अन्तर, आत्माको अन्तरमा भित्र विद्यमान छ। यम आत्मा नवेद, जसलाई आत्माले जान्दैन कि मेरो भित्र परमात्मा बसेको छ भनेर, कोही बसेको छ भनेर। यम आत्मा भनेको जीवात्मा, जसलाई आत्माले जान्दैन। यस्य आत्मा शरीरम, जसको यो जीवात्मा शरीर हो। या आत्मानम अन्तरो यमयति, जो आत्माको भित्र रहँदै यमयति शासन गर्दछ, प्रशासन उसलाई नियमन गर्दछ। सत आत्मा, त्यो तिम्रो अन्तर्यामी परम भोग्य रूप आत्मा हो। सत्य हो यो, सत्य आत्मा अन्तर्यामी अमृत। त्यो तिम्रो अन्तर्यामी परम भोग्य, अमृतको अर्थ अमृत हुन्छ परम भोग्य, त परमात्मा परम भोग्य हुन्छ। हाम्रो षट्कोप स्वामीले भगवानलाई भन्नुहुन्छ अतृप्तामृत,
कहिल्यै पनि तृप्त नभइने यस्तो अमृत हो, जति अनुभव गरे पनि कहिल्यै तृप्त नहुने। यस कारणले परम भोग्य रूप तिम्रो अन्तर्यामी आत्मा यो हो भनेर बताउनु भयो। यसबाट के बताइयो कि आत्मा परमात्माको शरीर हो और परमात्मा उसको अन्तर्यामी आत्मा हुनुहुन्छ र उहाँले यसलाई शासन गर्नुहुन्छ, प्रशासन गर्ने, नियमन गर्ने। यो यसलाई घटक श्रुति भन्छ, समन्वय गर्नेवाला, भेद र अभेदको। अब सर्वत्र कहीं ब्रह्म भनेछ, कहीं उसलाई सत शब्दले बताएछ, उस परमात्मालाई, उस जगत कारणलाई। अब विशेष रूपले अब बताउनेवाला त्यो को हो त भन्दा त्यो विशेष रूपले परिचय गराउनेवाला उपनिषद वाक्य अब बोलिँदैछ। सुबालोपनिषदको त्यो अन्तर्यामी आत्मा को हो त, उसको विशेष नाम के हो भन्दा सुबालोपनिषदको वाक्य उपस्थित हुन्छ। एष सर्वभूतान्तरात्मा अपहत पाप्मा दिव्यो देव एको नारायण। एष यो सर्वभूतात्मा, सबै भूतको अन्तरात्मा जो छ कस्तो भन्दा अपहत पापमा, समस्त पापहरूले रहित, पाप सम्बन्ध रहित, कल्याण गुरुको आश्रय, दिव्य भनेको कल्याण गुरुको आश्रय, देव प्रकाशमान एक नारायण, ती एक नारायण हुन्। अन्तर्यामी को हुन् भन्दा नारायण। अरूमा नाम बदलिन्छ, नारायणमा नाम बदलिन व्युत्पत्तिद्वारा सकिँदैन, किनकि यहाँ संज्ञा अर्थमा नत्व भएको हुन्छ। पूर्वपदात् संज्ञाया मगहले यस सूत्रले संज्ञा अर्थमा णत्व भएको। यस कारणले नारायण भनेपछि नारायणको अन्य अर्थ हुन सक्दैन। यस कारणले विशेष देवता त्यो अन्तर्यामी को हो भन्दा नारायण, ती नारायण हुन् भनेर यस मन्त्रबाट बताइयो। अब वहाँ पूर्वमा बताइएको थियो कि वर्णाश्रम धर्म इति कर्तव्यता भनेर, वर्णाश्रम धर्म अनुष्ठान पूर्वक उपासना गर्नुपर्दछ भनेर जो इति कर्तव्यता बताएको थियो, अर्थात् उपासनाको अङ्ग रूपले उसको उपासना गर्ने, वो अनुष्ठान गर्ने भनेको त्यो कर्मलाई, त्यसको लागि प्रमाण उपस्थित गरिँदैछ। वर्णाश्रम धर्म इति कर्तव्यता हो जो पहिले भनेको थियो, त्यो लागि प्रमाण बताइँदैछ। अब तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन। तमेतं पूर्व बताएको यस परमात्मालाई वेदाध्ययन, वेदानुवचन भनेको वेदाध्ययन और यज्ञ दान तपसा, तपस्या, अनाशक भनेको उपवास, असन्नगन असभोजने न आसकते अनाशक, अस्नातीति आशक, न आशक अनाशक। अनाशक भनेको उपवास द्वारा ब्राह्मणा विविदिशन्ति, कर्ता हुन् ब्राह्मण। यिनी साधन बताइँदैछन्, वेदानुवचन, यज्ञ दान तपस्या और उपवास आदि द्वारा विविदिशन्ति, जान्दछन्। यहाँ विविदिशन्तिको जान्न चाहन्छन् अर्थ हुन्छ, सर्वव्रते छ, परन्तु यसको अर्थ गर्नुपर्दछ जान्दछन् भनेर, किनकि यो ज्ञानका प्रति साधन हुने नि। कर्णमा तृतीय भएको छ, अश्वेन गच्छति भन्छौँ हामी, अश्व उसमा कर्ण हुन्छ। त्यस्तै प्रकारले वेदादिद्वारा वेदादि अनुवचन र यो यज्ञ दान तपस्या और उपवास आदि उसका साधन हुन्, करण हुन्। यिनीद्वारा जान्दछन् भन्यो। एउटा हुन्छ जान्नेको इच्छा, शब्द अनुसार त लाग्छ कि जान्ने, ब्रह्मलाई जान्ने इच्छा हुन्छ भन्ने शब्दार्थ आउँछ, परन्तु यिनी इच्छाका प्रति करण होइनन्, अपितु जान्नका प्रति, ज्ञानका प्रति हुन्। यिनीबाट ज्ञान हुन्छ, ब्रह्म ज्ञानका यिनी साधन हुन् भनेर बताइन्छ। जस्तै हामीले भन्दछौँ अश्वेन जिगमिष्यति, अश्वद्वारा जान्न चाहन्छ भन्ने अर्थ हुन्छ यो शब्दार्थ गर्दा। अब हामी हेरौँ, अश्व छ, घोडा जो छ, जानको साधन हो, गमनको साधन हो कि जाने इच्छाको साधन हो, ये हामीले विचार गर्नुपर्छ। अश्वेन जिगमिष्यति वाक्य छ, अश्वद्वारा जान चाहन्छ भन्ने अर्थ छ। अब यो अश्व कसका प्रति कर्ण हो, गमन क्रियाका प्रति हो या इच्छाका प्रति हो भन्दा अश्व यदि इच्छाका प्रति कर्ण हुन्थ्यो भने अश्व सधैँ सदा इच्छा भइराख्नुपर्ने,
जाने इच्छा सधैँ हुन्थ्यो, सधैँ हुँदैन। यस कारणले अश्व कसको कारण हो भन्दा गमन क्रियाको कर्ता हो। जानु रूप जो क्रिया हो त्यसको प्रति करण हो अश्व। त्यस्तै प्रकारले यहाँ पनि हो, यज्ञेन विविदिशन्तिको अर्थ हो यज्ञेन विदन्ति, ज्ञान का प्रति करण हो। तो ये सबै जो बताइए वेदाध्ययन और यज्ञ, दान, तप, उपवास आदि ये सब वेदन का, ज्ञान का कारण हो। वेदन केवल मात्रै हैन, उपासना तक जानु पर्दछ। केवल जानेर मोक्ष प्राप्त हुँदैन ब्रह्म यस्तो भनेर जान्नेले मात्रै, परन्तु उस ब्रह्मको निरन्तर ध्यान गर्नुपर्छ। जस्तो हामीलाई वाक्यबाट ज्ञान भयो, वेदान्त वाक्य जस्तो स्वरूप जान्यौँ हामीले, त्यसको निरन्तर ध्यान गर्नुपर्छ। त्यो प्रेमपूर्वक निरन्तर गर्ने ध्यान नै उपासना हो। त्यस उपासनाले जो म पहिले बताएको फल ब्रह्मानुभव, त्यो फल प्राप्त हुन्छ। त यसमा यो वर्णाश्रम धर्म इति कर्ता माने उस उपासनको साधन हो, करण हो भनेर यो उपनिषद यहाँ उद्धृत गरियो। अब ब्रह्मको उपासना मोक्षको हेतु बताइदैछ। ब्रह्मविद आफ्नोति परम, ब्रह्मविदको अर्थ हो ब्रह्म उपासक। विदको शब्दार्थ गर्दा त ब्रह्मलाई जान्ने अर्थ हुन्छ, परन्तु यहाँ जान्ने मात्रै होइन, शब्दार्थ बोध मात्र होइन, अभी तो ब्रह्मोपासक, ब्रह्मको उपासना गर्नेवाला जो छ आफ्नोति परम, पर ब्रह्मलाई प्राप्त गर्दछ ब्रह्मको उपासकले। तो ब्रह्मको, पर ब्रह्मको उपासना मोक्षको साधन हो, यसको लागि यो प्रमाण दियो ब्रह्मविद आफ्नोति परम। यहाँ तथा यस पर ब्रह्मको उपासनादेखि अतिरिक्त पर ब्रह्मलाई प्राप्त गर्ने अर्को उपाय छैन भनेर अन्य उपाय निषेध। जीवात्माको स्वरूप ज्ञान हुने थियो, स्वभाव बताएको थियो। अब जीवात्माको स्वरूप बताइनेछ। जीवात्माको स्वरूप के हो त भन्दा संक्षेपमा यहाँ जीवात्माको स्वरूप वर्णन गरिँदैछ। जीवात्मन स्वरूपम देव मनुष्यादि प्रकृति परिणाम विशेष रूप नानाविध भेद रहितम। जीवात्मा को स्वरूप जो देव मनुष्यादि प्रकृति का परिणाम रूप शरीर हो, नाना प्रकार का प्रकृति को परिणाम नहीं हो, देह, देह को प्राकृतिक वस्तु हो, प्रकृति को परिणाम रूप हो। इस कारण ते देव मनुष्य आदि गरेका जो प्रकृति का परिणाम विशेष रूप शरीर हों, इस प्रकार का जो नाना प्रकार का विशेष रूप हों, नानाविध भेद रहितम, विशेष रूप जो नानाविध अनेक प्रकार का भेद हों। देव शरीर, मनुष्य शरीर, तिर्यक शरीर, स्थावर शरीर तेज बताइए थियो, ये सबै प्रकृति का परिणाम विशेष रूप हों। तो इस प्रकार का नानाविध जो शरीर में हुने भेद हों, यो देव हो, यो मनुष्य हो, यो पशु हो भन्ने इत्यादि जो भेद हुन् ये आत्मामा रहँदैनन्। आत्मामा ये भेद रहे शरीर का भेद हुने, शरीर आकृति भेदास्तु, ये शरीर को आकृति का भेद होने नहीं, देव मनुष्य आदि भेद। आत्मामा आत्मा न देव हो न मनुष्य हो, पुमान न देव हो न नर न पशुर न च पादव। विष्णु पुराण में लेखेको छ जो आत्मा हो, पुरुष हो, वो तो पुमान न देव, देव देव पनि हैन, नर पनि हैन, पुमान न देव हो न नर न पशुर न च पादव, न वृक्ष आदि पनि हो न पशु हो। तो शरीराकृति भेदास्तु, शरीरबाट भएका जो आकृति रूपी भेद हुन्, आकृति भएका शरीरको आकृतिबाट भएका जो भेद हुन् ती प्रकृति का हुन्, आत्मा का होइनन् और कर्म द्वारा प्राप्त भएका हुन् भनेको छ। यस कारणले देव मनुष्यादि जो प्रकृति का परिणाम रूपी विशेष प्रकार का अनेक भेद हुन् ती आत्मामा छैनन्। आत्मा त एक स्वरूप छ, एक स्वरूप छ, जसलाई भन्छन् ज्ञान स्वरूप और ज्ञान आनंद स्वरूप। ज्ञान स्वरूप आनंद स्वरूप आत्मा को स्वरूप हो। ये जो देव मनुष्यादि हुन् और शरीर में प्रवेश गरेर होला, म देव हो, देव शरीर में प्रवेश गरेर पहिले नै भन्यो उसको शरीराभिमान हुन्छ, शरीरात्माभिमान, म देव हूँ म मनुष्य भनेर। तो देव मनुष्यादि जति प्रकृति का परिणाम रूपी विशेष हुन्, नाना प्रकार का भेद, यी भेदहरू आत्मामा छैनन्। कस्तो छ आत्मा? ज्ञानानन्दैक गुणकम, ज्ञान र आनन्द नै उसका
गुण छन्, ज्ञान र आनन्द नै स्वरूप छ। ज्ञानानन्द स्वरूप भएर ज्ञानानन्द गुणवाला छ, ज्ञान आनन्द गुणवाला छ। ज्ञानको स्वरूप हुन्छ स्वयं प्रकाश, तो ज्ञान भनेपछि स्वयं प्रकाश छ। और आनन्द जो अनुकूल रूपमा प्रतीत हुन्छ त्यो आनन्द हो, सुख रूप। तो ज्ञान र आनन्द स्वरूप तथा ज्ञानानन्द गुणवाला यस्ता प्रकारको जीवात्माको स्वरूप छ। ये जो देह आदि भेद हुन्, देव मनुष्य आदि, ये आत्माका होइनन्, यो बुझ्नु पर्यो हामीले। तो जीवात्माको स्वरूप यसरी रामानुज स्वामीले बताउनुभयो। अब आत्माको स्वरूप यसरी हामीले जसरी बताउँदछौँ, देव मनुष्य आदि शरीरहरूका भेद यसरी बताउन सकिँदैन त्यो भेदलाई, किनकि सबै आत्माको एक समान स्वरूप हुन्छ, सबै ज्ञान रूप हुन्छन् र आनन्द रूप हुन्छन्। अतः यो आत्मा यस प्रकारको छ, यो आत्मा यस प्रकारको छ भनेर जो शरीर आदिलाई बताइन्छ, देव मनुष्य आदि शरीरलाई, त्यस प्रकारले आत्माको भेद बताउन सकिँदैन। त्यो तस्य भनेको वो ज्ञानानन्द स्वरूप जो आत्मा हो त्यसको एतस्य यस शरीरले युक्त भएको छँदो उसको कर्मकृत देवादि भेदे अपध्वस्ते, कर्मबाट प्राप्त भएका जो देवादि भेद हुन्, यिनी जब मोक्ष अवस्थामा ध्वस्त हुन्छन्, निवृत्त हुन्छन्, अपध्वस्ते, उसका जति भेद हुन् त्यो सबै ध्वस्त भइसकेपछि स्वरूप जो भेद हो, आत्माहरूको जो स्वरूप भेद हो त्यो वाणीले वर्णन गर्न सकिँदैन। कस्तो छ भनेर, रातो छ कि कालो छ कि पहेँलो छ कि लामो छ कि मोटो छ कि भनेर यस्ता प्रकारले वर्णन गर्ने केही त्यस्ता साधन नभएको हुनाले, त्यस्तो रूप नभएकोले वाणीले अगोचर छ, वाणीले वर्णन, वाणीको विषय बन्न सक्दैन त्यो भेद, आत्माहरूको परस्परको भेद। जब भेद वर्णन गर्न सकिँदैन त कसरी उसलाई जान्ने भन्दा स्वसंवेद्य, स्वयं नै हो ज्ञातव्य छ, जान्न योग्य छ। फेरि त्यसलाई भन्दा ज्ञान स्वरूपम, आत्माको स्वरूप बताउँछ भने ज्ञान स्वरूपमै भन्नुपर्छ। आत्मा कस्तो छ भन्दा ज्ञान स्वरूप छ, सबै आत्मा ज्ञान स्वरूप छन्। त आत्मा कस्तो छ भन्दा ज्ञान स्वरूप भन्नु या स्वसंवेद्य भन्नु, स्वयं नै संवेद्य, आफूले नै जान्न योग्य भनेर बताइयो। अथवा ज्ञान स्वरूपम इत्ते तावदेव निर्देशम, यस रूपले नै आत्मस्वरूपलाई वर्णन गर्न सकिन्छ। अरू अन्य पदार्थलाई वर्णन गरे जस्तै वाणीले वर्णन गर्न सकिँदैन। यो आत्माको भेद स्वरूप बताइयो, अनि आत्माको भेद वर्णन गर्नलाई के छ, स्वसंवेद्य ज्ञान स्वरूप भनेर भन्नुपर्दछ। यो देवादि शरीर निवृत्त भएपछि उसलाई आवरण रहँदैन आत्मालाई, जसले गर्दा अज्ञान भएको थियो र कर्म गरी नाना प्रकारको दुःख पाएको थियो शरीर प्राप्त गरेर, त्यो सबै रहँदैन। यसैलाई विष्णु पुराणमा बताएको छ, देवादि भेदे पध्वस्ते नास्तेवा वर्णो हिस, देवादि भेदहरू ध्वस्त भएपछि उसमा शरीर आदिको आवरण हुँदैन। त्यस प्रमाण वचनलाई मनमा राखेर रामानुज स्वामीले भन्नुहुन्छ कि यो भेद नष्ट भएपछि उसको स्वरूपलाई वाणीले वर्णन गर्न सकिँदैन। त्यो ज्ञानानन्दको ज्ञान स्वरूप नै छ उसको स्वरूप, और ज्ञानानन्दको ज्ञान आनन्दको आश्रय पनि छ। स्वरूप वर्णन गर्दा स्वसंवेद्य ज्ञान स्वरूपम, यस रूपले नै ज्ञान स्वरूप छ भनेर नै सबै आत्माको वर्णन गर्नु पर्दछ। यही नै आत्माको स्वरूप हो। तत्स सर्वेषां आत्मनां समानम, यो सबै आत्माको समान छ। ज्ञान स्वरूप भन्नु, स्वसंवेद्य भन्नु, यस्ता प्रकारको यो जो स्वरूप हो सबै आत्माहरूको समान छ, भिन्नता छैन। सबै आत्मा एक समान छन्, सबै ज्ञान स्वरूप आनन्द स्वरूप, सबै आत्माको स्वरूप यस्तै नै छ। र देवादि भेद यो त कर्मद्वारा प्राप्त भएका शरीरले भएको भेद हो। चल सबै आत्माको भिन्न रूप छैन। जस्तो शरीरको भिन्न भिन्नता छ, एउटा व्यक्तिको अर्को व्यक्तिभन्दा भिन्नता छ, अर्को शरीर अर्को भिन्न छ। यस्ता प्रकारको जो विभेद यो शरीरमा भएको भेद हो। आत्मा सबै समान छन्, एक समान। उनको स्वरूप नै ज्ञान स्वरूप बतायो।
मैले पहिले बताएँ कि ज्ञान स्वरूप भनेको स्वयं प्रकाश, ज्ञान स्वयं प्रकाश हुन्छ, त्यस्तै आत्मा पनि स्वयं प्रकाश हुन्छ। तो ज्ञान स्वरूप छ भनेर उनलाई बताइयो। एवं विध चिदचिदात्मक प्रपंचस्य, इस प्रकार को जो चेतना चेतन रूप जगत हो, जगत कस्तो छ भन्दा चेतन र अचेतनले मिश्रित छ। एवं विध माने पूर्व में जो बताइयो, इस प्रकार को चिदचिदात्मक चेतना चेतन रूप, चित भनेको चेतन और अचित भनेको अचेतन, चेतन अचेतन रूप जो जगत हो, इस जगत को उद्भव स्थिति प्रलय संसार निवर्तने के हेतुभूत, जगत का कारण और जगत देखिए संसार देखि छुटाउने परमात्मा हुन्छ, संसार तारक भनेर बताइदैछ, संसार देखि उद्धार गर्ने वाला। यो जो चेतना चेतन प्रपंच हो, जगत हो, यसको उद्भव माने उत्पत्ति, स्थिति माने पालन और प्रलय भनेको संहार तथा संसार विमोचन भनेको संसारबाट निवृत्ति गर्नु, मोक्ष दिनु। संसार निवर्तनै के हेतुभूत, यसको एकमात्र हेतु परमात्मालाई छोडेर अर्को कुनै छैन बताइन्छ। जगत को सृष्टि गर्ने, पालना गर्ने र संहार गर्ने तथा संसारदेखि उद्धार गर्ने, एकमात्र उद्धार गर्ने वाला, उद्धार को हेतुभूत हेतु स्वरूप तथा वो कस्तो छ भन्दा वो परमात्मा समस्त हेय प्रतिनिधितया, जति हेय हुन्, जति दोषहरू हुन्, उसको प्रतिभट भएको हुनाले हेय प्रतिनिधि, हेय भन्छन् त्याज्य दोषहरू, समस्त हेयको प्रतिनिधि माने विरोधी स्वरूप भएको हुनाले, तथा कल्याणैको तानतया था, कल्याण भनेको मंगल आनंद, आनंदैको रूप और दोष रहित आनंद स्वरूप और आनंद का आश्रय भएको हुनाले समस्त पदार्थदेखि उहाँ विलक्षण हुनुहुन्छ। स्वाभाविक रूपले समस्त हेय समस्त दोष, हेय भनेको त्याज्य, त्याज्य के हुन्छ दोष, त्याग गर्न योग्य जति दोष हुन् उसको प्रतिभट होगा, प्रतिनिधि माने प्रतिभट। हिजो पनि बताइए थियो, जस्तै अंधकारको प्रतिनिधि हुन्छ सूर्य प्रकाश, तो प्रकाश को सामने अंधकार रहँदैन, यस्तै प्रकारले जति दोष हुन् उसका प्रतिभट भगवान भएको हुना, परमात्मा भएको हुनाले दोषको सम्बन्धमा रहँदैन। और कल्याण केवल कल्याण गुणका आश्रय हुन्छ। कल्याणैको तान भनेको कुनै अंशमा पनि अकल्याण छैन, कहीँ पनि दोष छैन, जडता छैन, कल्याणै कल्याण रूप छ। जस्तै नुनलाई भन्दा हामीले नमकलाई भन्दा लवणैका तान भनौँ, कुनै अंशमा पनि नुनियालो नभएको छैन भनेर त्यसको वर्णन गर्ने हो। त्यस्तै प्रकारले परमात्मा पनि सर्वांशमा सब रूपले पूर्ण रूपले कल्याणै कल्याण रूप, आनन्दै आनन्द रूप, कल्याण शब्दले मंगल, मंगलले यहाँ आनन्द रूप बताएको हो। कल्याणको त आनन्दैको स्वरूप भएको हुनाले स्वयतर समस्त वस्तु विलक्षण, सो भनेको परमात्मा परब्रह्म, उसदेखि इतर को हुन् भिन्न चेतना चेतन, स्वस्मात् इतर आफूदेखि भिन्न चेतन र अचेतन भए, उनीदेखि विलक्षण, स्वयतर विलक्षण, स्वयतर समस्त वस्तु, आफूदेखि भिन्न जति वस्तु छन्, चेतना चेतन जति वस्तु छन् ती वस्तुहरूदेखि विलक्षण। विलक्षण हुनलाई के बताइयो, समस्त हेय का प्रतिघट, कल्याण का एकमात्र कल्याण का आश्रय भएको हुनाले समस्त चेतना चेतन वस्तुदेखि उहाँ विलक्षण हुनुहुन्छ, भिन्न विलक्षण स्वरूप वाला। तथा अरु गुण बताइदैछ, जो स्वरूप हो यो आत्मस्वरूप, परमात्मा को जस्तै हामीमा के छ, आत्मा को स्वरूप और आत्मा का गुण दुई हुन्छन्, दुई प्रकार का। यस्तै प्रकारले परमात्मा को दिव्यात्म स्वरूप तथा परमात्मा का दिव्य गुण, पहले स्वरूप बताए इसमें क्या समस्त हेय को प्रतिभाट, कल्याणै का तान भनेको आनंदै को स्वरूप तथा आनंद के स्वरूप भएको हुनाले समस्त आफूदेखि इतर जो चेतना चेतन वस्तु छन् उसदेखि विलक्षण स्वरूप हुनुहुन्छ। यस्ता प्रकारको अरू कुनै छैनन्, परमात्मा नै हुनुहुन्छ।
त्यस पछाडि गुण बताइँदैछन्। अनवधिकातिशयासङ्ख्य कल्याण गुण, अवधि र अतिशय रहित असङ्ख्य कल्याण गुणका गणहरू वहाँ विद्यमान छन्। कल्याण गुणों का समूह समूह, गणहरू समूह, यस्ता अनेक समूह का आश्रय वहाँ हुन्छ कल्याण गुण का। अवधि रहित भन्छ, उसमा त्यो तैत्तरीय उपनिषदको आनन्द बल्लीमा एउटा गुणको पत्ता लगाउन उपनिषदको प्रवृत्ति भएको छ, आनन्द गुणको। त आनन्द गुणको थाहा भएको छैन, मन र वाणी फर्केर आएछ भनेर बताएछ। आनन्द गुणको सीमा कति छ भन्दा थाहा भएको छैन। यस्तै प्रकारले परमात्माका गुणहरू सबै अवधि र अतिशय रहित छन् भनेर श्रुतिले एउटा आनन्द गुणको वर्णन गरेर अरू गुणहरूको पनि थाहा गरेको छ तैत्तरीय उपनिषदमा कि सबै परमात्मा गुणहरू अवधि र अतिशय रहित रहेछन्, सर्वाधिक रहेछन् भनेर ज्ञान हुन्छ। त जस्तै भातलाई पाकेको पाकेन भनेर हेर्नलाई एउटा दुईटा सीतालाई एउटालाई दबाएर हेरेर अनि थाहा गरिन्छ, त्यस्तै प्रकारले भगवती श्रुतिले परमात्माको एउटा आनन्द गुणको सीमा खोज्नलाई प्रवृत्त भएर अनि त्यो थाहा नपाएर यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विभेद कुतश्चन। वाणी र मन जहाँ गएर नपाएर अन्तिम सीमा फर्केर आउँछन्, यस्तो परमात्माको आनन्द छ भनौँ। यस्तै प्रकारका असङ्ख्य कल्याण गुण परमात्मामा छन्, आनन्द आदि। यही बताइदिन्छ अनवधिकातिशय असङ्ख्य, अवधि रहित अतिशय रहित। अतिशय माने एक भन्दा अर्काको गुण अधिक छ त्यो हुँदा भने त्यो 700 हुन्छ। और परमात्माको गुण जो छन् त्यहाँभन्दा अधिक अर्काको छैन। यस कारणले यसलाई सम्झिनु सर्वाधिक भनेर, अवधि रहित और सर्वाधिक और तथा असंख्येय, संख्या गरि नसके कति गुण छन् भनेर। यस्ता जो कल्याण गुण, मंगल गुण, त्यो मंगल गुणहरूको गण उसको छन्। कल्याण गुण, कल्याण गुणका आश्रय हुनुहुन्छ उहाँ। अवधि अतिशय रहित असंख्य कल्याण गुण छ, गुणको कल्याण गुण छन् जसमा मंगल गुण छन्, जसमा बहुरी गर्नु तादृश अनवधिक अतिशय असंख्य कल्याण गुणा यस्मिन् स। उहाँलाई कुन कुन शब्दले उपनिषदहरू बताइएको छ, कुन कुन नामले भन्दा कहीँ त सर्वात्मा भनेको छ, सर्वात्मा भनेर, कहीँ परब्रह्म, परब्रह्म भनेछ, कहीँ परज्योति, उपनिषदमा ये सब नामले बताएछ। तथा परतत्व बताएछ, कहीं कहीं परमात्मा शब्द बताएछ, तथा सत शब्दले बताएछ। सदैव स्वमेव ग्रासित छान्दोग्यमा सत शब्दले पनि बताएछ। सत ब्रह्म आदि अनेक शब्द भेदले वर्णन गरिएको छ। परमात्मा सदादि शब्द भेदै अनेक शब्दहरूद्वारा निखिल वेदांत वेद्य, समस्त वेदांतमा यिनी शब्दद्वारा जान्न योग्य, जानिने परमात्मा छन्, भगवान हुनुहुन्छ। समस्त वेदद्वारा विविध नामले वेद्य, जान्ने योग्य जो भगवान हुनुहुन्छ। को भन्दा भगवान नारायण, उहाँलाई भगवान पनि भनेको छ। जो भग भनेका 6 गुण हुन्छन्, उसको आश्रयलाई भगवान हुन्छन्। ऐश्वर्यस्य, समग्रस्य, वीर्यस्य, यशस्श्रिय, ज्ञान वैराग्य शैव शरणाम भगैतीर्ण भनेर विष्णु पुराणको 6ठ अंशमा बताएको छ। समग्र ऐश्वर्य, समग्र ज्ञान, समग्र वीर्य, यश, श्री जसमा छन् उसलाई भगवान हुन्छन्। अथवा उत्पत्तिम प्रलयम चैव भूतानाम अगतिम गतिम व्यक्ति विद्याम अविद्याम च सवाच्यो भगवान इति। जगतको उत्पत्ति, प्रलय, भूतहरूको दुर्गति, प्राणीहरूको दुर्गति और गति, विद्या के हो अविद्या के हो यसलाई जान्नेवालालाई भगवान भन्दछन् भनेर उस परब्रह्म परमात्मा भगवानको लक्षण गरिएको छ विष्णु पुराणमा। तो भगवान भनेपछि यही अर्थ आउँछ कि अखिल हेय प्रत्यय नै कल्याणता, समस्त दोषले रहित कल्याण गुणका एकमात्र आश्रय जो भगवान हुनुहुन्छ।
नारायण वो कौन हुन्छ त नारायण नारायण बतायो मैं पहिले बताएँ नारायण भनेपछि फेरि अर्को अर्थ आउँदैन परब्रह्म श्रेयपति नारायण हुनुहुन्छ त ये विविध नामले उहाँलाई बताएको छ वेदान्तमा सामान्य र विशेष शब्द नारायण भनिसकेपछि फेरि अर्को त्यो विशेष शब्दहरूको आउँदैन नारायण नै नारायण निश्चित भइहाल्छ सामान्य रूपले विशेष रूपले नारायणलाई नै बताएका हुन् यो जो माथि बताइयो जगतको सृष्टि स्थिति प्रलय र संसारदेखि मुक्त गर्नेवाला उसका विविध नाम भिन्न भिन्न नामले भगवान नारायण जो हुन्छ पुरुषोत्तम भनेर इति अंतर्यामी स्वरूपम ये जीवात्मा का अंतर्यामी परमात्मा को यो स्वरूप हो चलिरहेको कति वहाँ धारण गर्न सिक्दै आजलाई यहाँ नै विश्राम गरिन्छ यसलाई अनुभव गर्नुपर्ने यो त अनुभव गर्ने ग्रन्थहरू हुन् चिन्तन यसलाई हाम्रो गुरुजीले हामीलाई पढाउँदा भन्नुहुन्थ्यो घोचिपु हिन्दीको भाषा घोचिपु भन्नुहुन्थ्यो यिनी वाक्यहरूलाई तिमीहरूले घोक त्यस पछाडि चिन्तन गर अनि पु भनेको पुछ सोध फेरि जिज्ञासा गर त यो गर्नलाई यति पर्याप्त हुन्छन् हामीले यसलाई अभ्यास गरौँ फेरि चिन्तन गरौँ यो यस प्रकारको अर्थ हो भनेर मनमा स्थिर गराएर राख्नु चिन्तन गर्ने अनि त्यस पछाडि अब चिन्तन गर्दा जिज्ञासा हुन्छ शंका हुन्छ तब हुन्छ पु घोची फु रे यस प्रकारले स्वाध्याय गर्नु भने हाम्रो गुरुजीले हामीलाई पढाउँदा व्याख्यान र वेदान्त पढाउनेवाला गुरुजीले भन्नुहुन्थ्यो यसैलाई गर्नुपर्ने अब हामी चिन्तन गर्नुपर्ने छ यहाँ नै अहिले हामी विश्राम गर्दछौँ श्री हरे नमः ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरियमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम आवीत तद्वक्तारम आवीत आवीत माम आवीत वक्तारम ओम शांति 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 ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममांगानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलम इंद्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते एव पुरुष धर्म ते मयि सन्तु ओम शांति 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 इस प्रकारले प्रार्थना गराएर हाम्रो वेदान्त गुरुले वेदान्त स्वाध्याय गराउनेवालाले हामीलाई स्वाध्याय गराउनुहुन्थ्यो यो नै अध्ययनको क्रम उहाँले बताउनु भएको संक्षेपमा यहाँ त्यो क्रमलाई पालन गर्दै हामीले अब आजको यहाँ नै यो स्वाध्यायलाई विश्राम दिँदैछौँ श्री लक्ष्मी वेंकटेश भगवान को जय।